जय मिस सबैजनालाई। मलाई मेरो टाइम ठ्याक्कै भन्नुहोस् त, म स्टार्ट गर्नु पर्यो। कति बजी सक्नुपर्छ? पासज्यू कोही हुनुहुन्छ त्यहाँ नजिकै? म्युट भएको छ, अनम्युट गर्नु होला। जय मिस मेरो मेरो अनम्युटै गरे जस्तो लाग्छ। सुन्दै हुनुहुन्छ? हजुरको टाइम 1 घण्टा 30 मिनेट। हजुर, मैले 1 घण्टा 20 मिनट यहाँ लगाइसकेँ र सुरु भयो मेरो टाइम। प्रेज द लर्ड, प्रेज द लर्ड। सबैलाई न्यानो अभिवादन। युएसमा बिहानै छ र त्यहाँको बेलुकी तपाईँहरूले बेलुकाको डिनर गर्नलाई तयार हुँदै हुनुहुन्छ। अनि डिनर भन्दा अगाडि चाहिँ आत्मिक भोजन तपाईँहरू खानका लागि तयार हुनुहुँदैछ र प्रभुलाई धेरै धन्यवाद। र यो एउटा अवसर भन्छु म जस्तो एउटा हिँड्दै गरेको भर्खर कसैको हातमा मात्र हिँड्दै गरेको व्यक्तिलाई पनि लु हात छोडेर चाहिँ तिमी यहाँ वचन बाँडा भन्ने कुरामा मैले पाएको छु। इट इज माई अनर। प्रभुलाई महिमा दिन चाहन्छु र प्रभुलाई विशेष धन्यवाद। मेरो 1.5 घण्टाको समयलाई म ख्याल गरिकन यहाँको माझमा ईश्वरीय ज्ञान, थाहा छैन मलाई यो टपिक किन आयो, म आफै पनि ईश्वरीय ज्ञानमा कमजोरी छु, तैपनि परमेश्वरले यो ईश्वरीय ज्ञानलाई नि आज तपाईँहरूको माझमा ल्याउनको लागि मलाई सिकाउनु भएको छ। परमेश्वरको आत्माले जे कुरा मलाई दिनुभयो म त्यो कुरा लिएर आउँदैछु। र जतिजना यसरी विभिन्न ठाउँहरूबाट आदरणीय धर्मगुरुहरू चाहिँ अनि पास्टर आमाहरू यसरी परमेश्वरको वचनलाई, ईश्वरीय ज्ञानलाई सिक्नको लागि आउनु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले ती टाढाबाट कति ठाउँबाट आउनु भएको छ। मेरो सिरीलाई मैले त के भनेको थिएन, बोल्न थाल्नु भएछ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। सायद यसले मलाई बेलालाई डिस्टर्ब गर्छ र मैले फोन टाइम हेर्नको लागि राखेको थिएँ। म एउटा खण्डबाट पढेर अगाडि बढ्न गइरहेको छु र मैले यहाँ जुमबाट देखिरहेको छु जीवन नेपाल भाइबाट, नेपालीबाट, जुन चाहिँ हाम्रो धेरै प्रभुको दासहरू सिक्नको लागि आउनुभएको छ र जुममा हामी 48 मसँग 48 जना हुनुहुन्छ। एउटा खण्डलाई पढेर म तपाईँहरूको माझमा अगाडि बढ्न गइरहेको छु। मलाकीको पुस्तक तपाईँले 2 अध्यायको 7बाट मैले केही कुरा आज तपाईँलाई यो एउटा वर्ड दिनुभयो परमेश्वरले, त्यहाँबाट मैले एउटा सर्मन तयार गरेको छु। त्यहाँबाट तपाईँलाई म केही कुरा सिकाउन गइरहेको छु। किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्छ र मानिसहरूले त्यसका मुखबाट शिक्षा खोज्नुपर्छ, किनभने त्यो सर्वशक्ति महान परमप्रभुको समाचार वाचक हो भनेर लेखिएको छ। मेरो आवाज सुन्दै गर्नुहुन्छ भने हात उठाउनुहोस् त एकचोटि। ओके, थ्याङ्क यू। प्रभुलाई धन्यवाद। मैले यसलाई पावर पोइन्टमा पनि बनाएर ल्याएको छु, तर पावर पोइन्ट मैले सेयर गर्न थालेँ भने म सायद हराउँछु कि जस्तो लागेर म सायद गर्दिनँ होला, तर म बिस्तारै बोल्नेछु। नेपाली तपाईँहरूले मजाले लेख्न सक्नुहुनेछ। यो एउटा टिचिङ स्टाइलको हुनेछ र तपाईँहरू एउटा यो बाइबल स्कुल भएको कारणले मैले शिक्षा सिकाउनै चाहन्छु र विशेष प्रार्थना भइसकेको छ। यो खण्डबाट अगाडि आज हामी बढ्नेछौँ। ईश्वरीय ज्ञान भनेको चाहिँ आज हामीले जो चाहिँ संसारबाट सिकेर पाउने, हासिल गर्ने एउटा सेकुलर शिक्षा होइन। यो चाहिँ परमेश्वरबाट, महापवित्र स्थानबाट परमेश्वर आफैले नै दिनुहुने यो ज्ञान हो र यो चाहिँ पवित्र आत्माको प्रेरणाबाट भएर आज मानिस जातिकामा आउँछ। यसले चाहिँ मानिसहरूको जीवनलाई परिवर्तन गर्छ, मानिसहरूको जीवनलाई आशा दिन्छ अनि मानिसहरूको जीवनलाई चाहिँ यसले सही मार्गमा डोर्याउने काम गर्छ। जो ईश्वरीय ज्ञानबाट हामी संसारको ज्ञानले दिमागहरू बढाउने काम गर्छ, हामीलाई हरेक कुरामा अगाडि बढाउन खोज्छ त्यसले पनि, तर त्यसले अनन्त जीवन दिँदैन। तर जो आज ईश्वरीय ज्ञान छ यो ख्रीष्ट येशूबाट आउने ज्ञान हो अनि यो ज्ञानले चाहिँ हामीलाई स्वर्गसम्म, पितासम्म लिएर जाने ज्ञान हो। यसैले आज हामी सबैजना यहाँ विशेष एउटा स्कुल भएको कारण अनि त्यो स्कुल पनि आज सबै धर्मगुरुहरूको भएको कारणले गर्दा म बढी फोकस हाम्रो अगुवाज्यूहरूको लागि म गर्दैछु। यो ईश्वरीय ज्ञान चाहिँ हामी आफैले पहिला लिनुपर्ने भएको कारणले, यो ईश्वरीय ज्ञान चाहिँ हामी पहिला सिकाउने व्यक्तिले नि सिक्नुपर्ने भएको कारणले गर्दाखेरि यो ईश्वरीय ज्ञान अथवा परम प्रभुको ज्ञान चाहिँ अथवा डिभाइन नलेज चाहिँ कि आज पहिलो धर्मगुरुहरूले धेरै ध्यान दिइकन
सिक्नु पर्ने छ। अनि यसले चाहिँ आज हामीलाई मात्रै होइन तर आफ्नो जीवनलाई लगाइकन अरू मानिसहरूको लागि पनि हामी एउटा अगुवा भएको कारणले, पास्टर भएको कारणले, बोलावटमा हामीलाई विभिन्न वरदान दिएका भए तापनि हामी जसले धर्मशास्त्रलाई उठाएर यसरी पाठ गर्छौँ अरूको सामु भनेदेखि चाहिँ यो अति नै महत्त्वपूर्ण छ। हामीले पहिले जान्नु जरुरी छ। बाइबलमा हामी पाउँछौँ है, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नष्ट भएको छ। यसैले आज यो जिम्मेवार चाहिँ आज मण्डलीमा धर्मगुरुहरूलाई दिएको कारणले गर्दाखेरि अनि यो कुरा चाहिँ ईश्वरीय ज्ञान चाहिँ हामी सम्पूर्ण धर्मगुरुहरूले अथवा विश्वासीहरूले पनि यसलाई अति नै महत्त्वपूर्ण छ कि सिक्नुको लागि। यो ईश्वरीय ज्ञान भन्ने कुरा चाहिँ आज हामीले अरू संसारबाट प्राप्त गरे जस्तो होइन। यो चाहिँ आज हामीले जब जब धर्मशास्त्रलाई हामी अध्ययन गर्न थाल्छौँ यसले हाम्रो जीवनलाई परिवर्तन गर्न थाल्छ। यसले उद्धारको कुराहरूलाई सिकाउन थाल्छ। यसले पापबाट अलग बस्नको लागि सिकाउन थाल्छ। यसले सही आशा दिन थाल्छ। धार्मिकतामा हिँडिरह भनेर यसले उत्साह दिइरहन्छ। मानिसहरू बिग्रिँदै गर्दाखेरि मानिसहरूलाई यसले अर्ती पनि दिन थाल्छ। अनि मानिसहरूलाई यसले चाहिँ बाटो बिराएर जाँदै गरेको मानिसहरूलाई चाहिँ यसले फेरि फर्काएर लिएर आउन सक्छ यो ईश्वरीय ज्ञानले चाहिँ। अनि यो चाहिँ जीवित छ। अनि यो जीवित ज्ञानलाई आज हामी पहिलो धर्मगुरुहरूले अध्ययन गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यसले प्रत्येक दिन हामीलाई सच्याउने काम गर्छ र त्यसैले आज म एउटा व्यक्तिको बारेमा अलिकति धेरै चर्चा गर्न गइरहेको छु जो हो एज्रा भनेर। एज्रा भनेको व्यक्ति चाहिँ हामी सबैलाई थाहा छ। एज्राले के गरे भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वर प्रेरणाबाट आएको हुनको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो खण्ड पनि दिइराख्न चाहन्छु। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 र 17लाई हामी हेरिराखौँ, यसलाई पाठ गर्छौँ। अनि यो चिज चाहिँ जो परमेश्वरबाट सम्पूर्ण वचन चाहिँ उहाँको आत्माद्वारा प्रेरणा भइकन आज मानिसहरूले लेखेका छन्। अनि यो कुरो चाहिँ यसले चाहिँ के गर्छ भन्ने कुरा म तपाईँलाई फेरि पनि वचनबाटै दिन चाहन्छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई पहिला, अर्थ दिनलाई दोस्रो, 3मा सच्याउनलाई, 4मा धार्मिकतामा तालिम दिनलाई यसले लाभदायक हुन्छ। कुनै पनि कुरा लाभदायक हुने कुरा चाहिँ जति सक्दो आज धर्मगुरुहरूले जति सक्दो त्यसलाई सिक्नुपर्छ, जति सक्दो त्यसलाई मनन गर्नुपर्छ, जति सक्दो त्यसलाई हासिल गर्नुपर्छ। अनि यसले चाहिँ आफूलाई मात्रै होइन अरूलाई पनि फाइदा दिने भएको कारणले गर्दाखेरि यही कुरा सिक्नको लागि चाहिँ एज्रा भन्ने व्यक्ति जो चाहिँ आज हामी हेर्न सक्छौँ एज्राको पुस्तकमा। अनि उहाँ आफैले एज्रा 7 अध्यायको 10मा यसरी लेखिएको छ है, किनकि एज्राले परमप्रभुको व्यवस्था अथवा ईश्वरीय ज्ञानलाई है अध्ययन गर्न र पालना गर्न र इजरायलमा धार्मिक विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। वाउ, प्रभुलाई महिमा भएको होस् है। एज्राले परमेश्वरको वचन अध्ययन गर्नलाई आफैलाई चाहिँ समर्पण गरेका थिए। यो ईश्वरीय शास्त्र जो चाहिँ परमेश्वरको ज्ञान छ यो चिज चाहिँ साधारण कुरा हामी लिनु हुँदैन। तीमाथि हामीलाई आज जतिजना यहाँ सिक्न आउँदै हुनुहुन्छ, यहाँहरू जतिजना धर्मगुरुहरू हुनुहुन्छ, आज पास्टर आमाहरू हुनुहुन्छ, एल्डर डिकनहरू जो हुनुहुन्छ, अरू साधारण विश्वासी हुनुहुन्छ, तपाईँ एक दिन यो ठाउँमा आउँदै हुनुहुन्छ जो आज प्रभुको दासले एउटा है परम प्रभुको जिउँदो ईश्वरीय शास्त्रलाई पाठ गरिकन अरूलाई भन्नु पर्दाखेरि आज हामीले के गर्नुपर्छ? पहिलो नम्बर भन्दा आफ्नो जीवनलाई परम प्रभुमा समर्पण गर्नुपर्छ। हामीले परम प्रभुमा उहाँको ईश्वरीय ज्ञानलाई बुझ्नको लागि चाहिँ यो सानोतिनो कुराले पाउन सक्दैन। यो चाहिँ हामीले आफ्नो सारा जीवन नै समर्पण गरेको हुनुपर्छ। तब परमेश्वरले जब जब समर्पण गर्छौँ, जब जब हामी परमेश्वरको ज्ञानलाई सिक्नको लागि, अध्ययन गर्नको लागि, आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि, अरूहरूलाई बाटो बिराएकाहरूलाई ल्याउनको लागि धर्मशास्त्र जब जब हामीले अध्ययन गर्छौँ तब परमेश्वरले स्वर्गबाटको त्यो रेमा, परमेश्वरले यो लोगोसलाई चाहिँ रेमामा ल्याइदिनुहुन्छ। जब रेमा आउँछ तब मानिसहरूले चाहिँ अन्धकारमा बसेका
मानिसहरूले चाहिँ त्यो ज्योतिको कुराहरूलाई देख्छ, उनीहरूको जीवन परिवर्तन हुन थाल्छ। अनि त्यो कुरा चाहिँ पहिला आफै हामी अगुवाहरूले यसलाई हासिल गर्नुपर्छ। परमेश्वरको वचन अध्ययन गर्न, पालना गर्न र सिकाउनलाई एजराले जस्तै हामी परमेश्वरले चुनिएका, परमेश्वरले नियुक्ति गरिएका अगुवाहरू, पास्टरहरू, टिचरहरू जो पनि होस्, एपोस्टलहरू होस् है, आज अगमवक्ताहरू सबैले चाहिँ आफैलाई अर्पण गरिकन प्रभुको वचनलाई सिक्नुपर्छ। किन? यो जिम्मा तपाईँ अनि मलाई दिएको छ, अरूले थिएन। यो जिम्मेवार चाहिँ परमेश्वरले तपाईँ अनि मलाई पहिला दिनुभएको छ। एउटा बाबाको जिम्मा के हुन्छ भन्दा उनले सबै कुरालाई टेक केयर गर्नुपर्छ। तपाईँलाई र मलाई सबैजनाले पास्टर बाबा भन्छन्, एल्डर बाबा भन्छन् है। अनि यो बाबा भन्ने शब्दले चाहिँ धेरै कुरालाई हासिल गरेको हुनुपर्छ, ईश्वरीय ज्ञानले पोख्त भइसकेको हुनुपर्छ। यो भन्दै गर्दा म सबै कुरामा पोख्त चाहिँ छुइनँ, म झन् सबैभन्दा कमजोरी र म सिक्दैछु। तैपनि परमेश्वरलाई धन्यवाद, पवित्र आत्माले उहाँको आगो लगाउनुहुन्छ जब जब परमेश्वर बोल्न थाल्नुहुन्छ नि। अनि उहाँको वचनलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, आफैले समर्पण गरिकन दिन रात परमेश्वरको वचनलाई हामीले हासिल गरिराखेको हुनुपर्छ। किन एउटा टिचर चाहिँ अथवा एउटा अगमवक्ता चाहिँ, एउटा प्रेरित चाहिँ, एउटा पास्टर चाहिँ, एउटा साँच्चै नै इभान्जलिस्टले चाहिँ के गर्नु पर्यो भन्दा परमेश्वरको ईश्वरीय ज्ञानलाई पोख्त भइकन पूर्ण रूपले सही बाटोमा सही शिक्षा सिकाउनु पर्ने भएको कारणले गर्दाखेरि यो कुरालाई हासिल गरिराखेको हुनुपर्छ। यो कुरालाई हामीले लिइराख्नुपर्छ। ईश्वरीय ज्ञान जति सिको त्यति फाइदा छ, जति सिको त्यसले त्यति नै उन्नति ल्याउँदछ। त्यसले मानिसहरूको जीवनमा परिवर्तन गरिदिन्छ। अनि उसको लागि मात्रै होइन तर अरूको लागि पनि परिवर्तन गर्ने भएको कारणले, यो चाहिँ जीवित भएको कारणले गर्दा हामी जति सक्दो त्यति नै सिक्नु पर्दछ। परमेश्वरलाई महिमा भएको होस् है। र अर्को कुरा म तपाईँलाई नम्बर 1 3 सम्मको कुरालाई म बताउन चाहन्छु। एजराले के गरे भन्दाखेरि वचन अध्ययन गर्नको लागि आफैलाई उनले समर्पण गरेका छन्। एजराले परमेश्वरको वचन अध्ययन गर्न, त्यसको शाब्दिक अर्थ खोज्न र आफैलाई है त्यो बुझ्नको लागि समर्पण गरे। एजराले आफ्नो सारा जीवन परमेश्वरको मार्गहरू र परमेश्वरको वचनहरूमा मन लगाएर ईश्वरीय ज्ञानलाई प्राप्त गर्नको लागि आफ्नो जीवनलाई समर्पण गरेका छन् है। एजरा अति महान व्यक्ति, मलाई मनपर्छ। अर्को व्यक्तिलाई प्रभुले चलाउनु हुँदाखेरि जब हामी मूसालाई हेर्छौँ, मूसाले उसको जीवनमा, उसको सेवकाईको एउटा कालमा चाहिँ परमेश्वरले मूसालाई एउटा लट्ठीद्वारा चलाउनु भयो भनेदेखि मूसा पछाडि चाहिँ अब लट्ठीले काम दिनेवाला छैन। यसु तिमीले चाहिँ परमेश्वरको वचनलाई है व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट हटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू चाहिँ होसियारीसाथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्छस् र सफलता पाउनेछस्। एउटा अगुवा सफलता आउनको लागि, एउटा पास्टर अथवा एउटा अगुवा भने सबै पर्छौँ, त्यो सफलतामा आउनको लागि चाहिँ ईश्वरीय शास्त्रलाई चाहिँ दैनिक हामीले ध्यान दिनुपर्छ, अध्ययन गर्नुपर्छ। अनि त्यसबाट चाहिँ आज हाम्रो जीवनमा सफलता आउँछ। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा त्यसले परिवर्तन लिएर आउँदछ। अनि त्यो चाहिँ हाम्रो ओठैमा हुनु जरुरी छ। हालेलुया। ईश्वरीय शास्त्र चाहिँ हामी अगुवाहरू भएको कारणले गर्दाखेरि चाहिँ वचन अध्ययन गर्नको लागि आज जसरी एजराले समर्पण गरे, त्यसपछि मैले दोस्रो उदाहरण दिएको छु, त्यो हो आज यहोशुलाई परमेश्वरले बनाउनु हुँदाखेरि तिमीले चाहिँ परमेश्वरको व्यवस्थालाई, ईश्वरीय शास्त्रलाई चाहिँ ध्यानसँगले तिमीले के गर्नु, आज त्यसलाई मनन गर्नु अनि त्यसमा तिमीले दिन रात आज लागेर है तिमीले त्यसलाई अध्ययन गर्नुपर्छ। अनि त्यो ईश्वरीय शास्त्र चाहिँ यो चाहिँ एउटा शक्तिमा चल्ने भएको कारणले, यो चाहिँ एउटा सामर्थ्यमा चल्ने भएको कारणले गर्दाखेरि आज ईश्वरीय शास्त्र अथवा परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भएको कारणले गर्दाखेरि यो जुन ईश्वर शास्त्री अथवा परमेश्वरको वचन चाहिँ आगो भएको कारणले गर्दा, यो चाहिँ एउटा घन भएको कारणले गर्दा यो होसियारी साथ यसलाई हामीले चलाउनु पर्छ। अगुवाहरूले यही वचनले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ, यही वचनले मानिसहरूलाई ठोक्कर पनि हुन सक्छ। यसैले आफैले समर्पण गर्नुपर्छ परमेश्वरको वचनलाई बुझ्नको लागि, परमेश्वरको वचनलाई हामीले पालना गर्नको लागि। त्यो वचन पहिला आफ्नो लागि बनाउनु पर्छ, तब अरू मानिसको लागि पनि काम दिँदछ।
प्रभुलाई महिमा होस्। दोस्रो नम्बरमा आफैले पालना गर्नु पर्दछ। उनले आफैले पालना गर्नको लागि पनि त्यो कुरामा समर्पण गरेका छन्। एजराले परमेश्वरको आदेशहरू, धार्मिक स्थलहरूलाई है पालना गर्न आफैलाई समर्पण गरे। तिनले जे कुरा अरूहरूलाई सिकाए त्यसै बमोजिम आफैले पनि जिएका छन्। यो धर्मशास्त्र अरूको लागि होइन, यो धर्मशास्त्र ईश्वर शास्त्र चाहिँ पहिलो आफ्नो लागि हुनुपर्छ अनि मात्रै अरूको लागि हुनुपर्छ। एजराबाट सिक्नु पर्ने चाहिँ त्यो सिक्नको लागि, आफ्नो जीवनमा लगाउनको लागि चाहिँ उनले आफ्नै जीवनलाई समर्पण गरे। म तपाईँलाई यहाँनिर बताउन चाहन्छु, पावलले पनि एकचोटि भनेका छन्, जब हामीले पहिलो कोरिन्थीको पुस्तक 9:27 भनेका छन्, तर म आफ्नो शरीरलाई कठोरता साथ सताउँदछु र यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आज हामी धर्मगुरुहरू भएको कारणले गर्दा यो कुरा अरूको लागि हुनु हुँदैन। पहिला यो परमेश्वरको वचन तपाईँ अनि मेरो लागि हुनुपर्छ। इसाई जतिजना आज साधारण विश्वासीहरू आउनुभएको छ, आउने भविष्यको लिडर्सहरू हुनुहुन्छ, यहाँहरूलाई म उत्साह गर्न चाहन्छु, तपाईँले र मैले सिक्दै गरेको वचन अरूको लागि होइन, त्यो चाहिँ पहिला आफ्नो लागि हुनु जरुरी छ। त्यो वचनले हाम्रो जीवनलाई काम गरेको हुनुपर्छ। त्यो वचनले हाम्रो जीवन ठिक मेलमा हिँडेको हुनुपर्छ अनि चाहिँ अरूको लागि काम हुन सक्छ। यदि हामीले आफ्नो वचन है हामी प्रचार गर्छौँ, त्यो वचन हाम्रो लागि छैन भनेदेखि त्यो व्यर्थमा हुन जान सक्छ। यसैले यो वचन मेरो लागि पनि अहिले आएको छ। यो वचनले मलाई पनि दुईपट्टि स्ल्याप दिँदैछ, थापर त बढी बोल्दैछस्, तेरो लागि पनि हो भन्दै हुनुहुन्छ आत्माले। यसैले आज यो वचन चाहिँ हाम्रो लागि पनि जरुरी छ। हामीले पहिला सिक्नुपर्छ। धर्मगुरुहरूले अथवा विश्वासी जसले हुन्छ, परमेश्वरको वचनलाई पहिला आफ्नो लागि हुनुपर्छ। पावलले तिमोथीलाई पनि शिक्षा दिएका छन् है, पावलले तिमोथीलाई पनि शिक्षा दिएका छन्। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। हेर्नुहोस्, हामी एउटा अगुवा चाहिँ, आज हामी एउटा लिडर चाहिँ, एउटा इसाई जाति, हामी ज्योतिका सन्तानहरू चाहिँ आज हामी के हुनु पर्यो भन्दाखेरि चाहिँ बोली वचनमा, हाम्रो आचरणमा, हाम्रो लुवाई खुवाईमा, हाम्रो प्रेममा, हाम्रो विश्वासमा, हाम्रो दिमाग शुद्धतामा हामी एक उदाहरण हुनु जरुरी छ एज अ लिडर्सहरू। त्यही कारणले गर्दा आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। हेर्नुहोस्, यो धर्मशास्त्रलाई जब हामी अध्ययन गर्छौँ, त्यसले हाम्रो जीवनमा सही कुरा हिँडिरहेको हुनुपर्छ। यदि ठिक छैन भने, आफ्नो जीवन ठिक छैन भनेदेखि चाहिँ अरूहरूले कुरा काट्ने मौका पाउनेछन्। त्यसैले आज हामी चाहिँ परमेश्वरको ईश्वरीय ज्ञान, परमप्रभुको ज्ञानलाई सही तरिकाले हामीले सिक्नुपर्छ, सही तरिकाले हामीले त्यसलाई प्रयोग पनि गर्नुपर्छ। अनि त्यसलाई चाहिँ हामीले जति सक्दो परमप्रभुको अगाडि आइकन समर्पण गरिकन, म केही पनि होइन प्रभु, तपाईँ यदि मसँग बोल्नु भएन भने, यदि म केही पनि होइन, तपाईँको जिउँदो वचनको प्रकाश आएन भनेदेखि हामी आफैले समर्पण गर्नुपर्छ। सधैँ सधैँ यो कुरा चाहिँ म जब पुलपिटमा जान खोज्छु अनि म त्यतिखेर भन्छु, प्रभु मसँग भएका सबै कुरा केही पनि होइनन्, मेरो ज्ञान केही पनि होइन, म आफैलाई कमजोरी बनाउँदछु, तपाईँको वचन चाहिँ शक्तिमा आओस्। मैले अहिले पनि घोडामा टेकेर प्रार्थना गर्दै थिएँ, प्रभु म केही पनि दिने होइन, तपाईँको आत्मा पनि दिनुहोस् र म तपाईँले चलाउनु भएन भने म केही पनि होइन। हामी सबै आफैले समर्पण गरेको हुनुपर्छ परमेश्वरमा। एउटा लिडर जहिले परमेश्वरको ज्ञानमा, ईश्वरीय ज्ञानमा समर्पण गरिएको हुनुपर्छ। अनि यो चाहिँ अरूलाई सिकाउनु पर्ने भएको कारणले अब यहाँ अब एजराले दुईटा कुरा आफ्नो लागि गरे, आफैले पालना गर्नको लागि त्यो धर्मशास्त्रमाथि उनले समर्पण गरेका छन्, अनि आफ्नो जीवन जिउनको लागि उनले त्यो काम गरे भने तेस्रोमा चाहिँ अरूहरूलाई सिकाउनु पर्ने भएको कारणले गर्दा, जसरी पावलले तिमोथीलाई पनि त्यो कुरा भन्दै थिए, त्यसैले आज हाम्रो काम चाहिँ अरूको लागि पनि हो। परमेश्वरले हामीलाई अरूको लागि चुन्नु भएको छ। परमेश्वर आफ्नै लागि आउनु भएन, तर अरूको लागि जीवन दिनको लागि आउनुभयो। अनि यो वचन जति हामी अध्ययन गर्छौँ, यो चाहिँ बाइबलले भन्छ अरूलाई पनि सिकाउनु पर्छ भनेर। अनि त्यो कारणले गर्दा अरूलाई पनि सिकाउनु पर्ने भएको कारणले गर्दा एजराले परमेश्वरका मानिसहरूको बीचमा सत्यता, धार्मिकता र शुद्धता कायम राख्न मानिसहरूलाई परमेश्वरको वचन सिकाउनलाई
आफैलाई समर्पण गरे। हेर्नुहोस्, अरूको लागि पनि जसरी ख्रीष्ट येशूलाई हामीले हेर्दै गर्दाखेरि ख्रीष्ट येशूले म अरूको लागि पनि म एक पवित्र जीवन जिउनेछु पिता भनेर यूहन्नाको पुस्तकमा हामी जब त्यहाँ पाउँछौँ, मलाई लाग्छ 17 अध्यायमा परमेश्वरसँग उनले प्रार्थना गरे अनि म यिनीहरूको लागि पनि म आफैलाई शुद्ध राख्न चाहन्छु। हेर्नुहोस्, एजराले अरूलाई सिकाउनु पर्ने भएको कारणले गर्दाखेरि, अरूलाई तालिम दिनुपर्ने भएको कारणले, अरूलाई सत्यतामा हिँडाउनु पर्ने भएको कारणले, अरूलाई धार्मिकताको कुराहरूमा हिँडाउनु पर्ने कारणले, अरूलाई शुद्धतामा देखाउनु पर्ने भएको कारणले गर्दा उनले आफ्नो जीवनलाई परमप्रभुमा समर्पण गरे। अनि तपाईँ र मलाई एक्ज्याक्टली तपाईँ र म पनि यही कुरामा छौँ। अहिले तपाईँ र मैले परमेश्वरको वचन सिक्नु पर्ने भएको कारण, अरूलाई सिकाउनु पर्ने भएको कारण चाहिँ आज हामीले समर्पण गर्नुपर्छ है। धार्मिकताको कुरा सिकाउँछ, यसले पवित्रताको कुरा सिकाउँछ, सत्यताको कुरा सिकाउँछ। त्यसैले यो ईश्वरीय ज्ञानलाई जति सक्यो त्यति मनन गर्नुपर्छ, मेडिटेसन गर्नु पर्यो, त्यसमा ध्यान गर्नु पर्यो अनि त्यो वचनले एक्ज्याक्टली के भनेको छ त्यो कुरा हाम्रो जीवनमा लगाउनु पर्यो अनि अरूलाई पनि सिकाउन सजिलो हुन्छ। यसैले एजराबाट हामीले 3टा कुरा सिकेका छौँ कि उनले आफैलाई परमेश्वरको अध्ययन गर्नको लागि समर्पण गरे अनि त्यो अध्ययन गरेको कुरालाई आफैले लगाउनको लागि पनि समर्पण गरे। त्यति मात्रै गरेनन्, 3 नम्बरमा चाहिँ अरूलाई पनि सिकाउनु पर्ने भएको कारणले गर्दा उनले अरूको लागि पनि आफ्नो जीवन समर्पण गरिदिए। एज अ हामी लिडर्सहरू छौँ आज यहाँनिर। धेरै फोकस मैले लिडर्सहरूलाई गरेको छु किनभने पास्टरहरूको भेला हो यो भनेर मलाई पास्टर डेउजीले भन्नुभएको कारणले त्यो स्पिरिटमा चाहिँ मैले यसलाई वचन बढी बनाएको छु। यदि अरूलाई स्लाइटली कतिचोटि पुगेन वचन भने र बढी भयो भने पनि म क्षमा चाहन्छु। कतिलाई बढी हुन सक्छ, साधारण विश्वास यहाँ छिर्नु भएको छ भने है, र यो टिचिङ मेल खान नजान सक्छ। तर मेरो एउटा फोकस भनेको चाहिँ जीवन नेपाली भन्ने त्यहाँनिर एउटा जुममा म देख्दैछु। त्यहाँ यति धेरै हुनुहुन्छ प्रभुको दासहरू अनि यहाँ जुममा पनि आइरहेको प्रभुको दासहरूलाई देख्दैछु अनि त्यो फोकसमा म परमेश्वरको आत्माले त्यहाँनिर लानु भएको छ। अरू जति पनि आइराख्नु भएको छ तपाईँले ध्यान दिएर सुन्दै गर्नुभयो भने आउँदो दिनहरूमा तपाईँलाई धेरै ठुलो यसले काम दिनेछ। अनि सायद तपाईँको लागि पनि तपाईँ एउटा अगुवामा आउँदै हुनुहुन्छ भने छोरा या छोरी तपाईँको लागि ठुलो एउटा अवसर हो यो चाहिँ। हामी सेवकहरूले परमेश्वरको वचन प्रचार गर्न सधैँ तयारी हुनुपर्छ। अब हाम्रो लागि पनि यहाँ छ ईश्वरीय शास्त्र चाहिँ। पावलले तिमोथीलाई भनेका छन् वचन प्रचार गर, समय र बेसाइमा तत्पर बस, अर्ती देऊ, हप्काउ र उत्साह देऊ र धैर्यमा र शिक्षा दिने काममा नचुका। आज हामी एउटा लिडर्स भएको कारण अथवा एउटा हामी विश्वासी भएको कारणले प्रत्येक दिन परमेश्वरको धर्मशास्त्र पढिराख्नुपर्छ अनि प्रत्येक दिन हामीले यसलाई अध्ययन गरिराख्नुपर्छ। अनि किन भन्दाखेरि अरूलाई अर्ती दिनको लागि चाहिँ यदि ईश्वरीय ज्ञान बिनाको अर्ती चाहिँ कुनै पनि काम लाग्दैन भनेर बाइबलमा हामी पाउँछौँ। त्यो बेकामको हो। आज संसारको ज्ञानमा मानिसहरूले दिन्छन् तर त्यसले अनन्तको कुराहरू सिकाउँदैन प्रियहरू। यसैले हामी धर्मशास्त्रलाई, जिउँदो परमेश्वरको वचनलाई हामीले मनन गरिराखेको हुनुपर्छ। अर्ती दिनको लागि परमेश्वरको वचन हामीलाई चाहिन्छ, हप्काउनको लागि पनि परमेश्वरको वचन चाहिन्छ, उत्साह दिनको लागि पनि परमेश्वरको वचन नै चाहिन्छ, धैर्यमा रहनको लागि पनि परमेश्वरको वचन चाहिन्छ, शिक्षा दिनको लागि त इम्पोर्टेन्ट हो कि शिक्षा नि परमेश्वरको धर्मशास्त्रबाट नि आउँछ। यसैले नचुक्नु पर्ने कुरा हामी अगुवाहरूले यो सिकिराख्नुपर्छ कि धर्मशास्त्र यति इम्पोर्टेन्ट छ, परमेश्वरको वचन यति महत्त्वपूर्ण छ। के सिकाउने हामी उभिसके पछाडि हाम्रो ज्ञानको कुरा चाहिँ काम दिँदैन। हाम्रो एउटा ज्ञानको कुरा चाहिँ सबै ट्र्यास हो भन्छ, सबै कुरा ट्र्यास हो, तर जिउँदो वचन चाहिँ कहिले पनि टल्दैन, सबैभन्दा माथि छ अनि त्यो हो जीवित ख्रीष्ट येशू नै उहाँ हुनुहुन्छ। अनि यसैले हामीले ख्रीष्ट येशूको वचनलाई सधैँ धर्मशास्त्रलाई अध्ययन गरिराखेको हुनुपर्छ। किनभने अरू मानिसहरूलाई प्रचार गर्नुपर्ने भएको कारणले समय पर्दाखेरि अर्थात् मेरो वचनको टाइम आयो भनिसकेपछि मात्रै पढ्ने होइन, हामीले चाहिँ निरन्तर पढिराख्ने परमेश्वरको वचन चाहिँ। र प्रभुले हामीलाई अझै प्रयोग गर्नुहुनेछ। एउटा पास्टरले एउटा परमेश्वरले चुनिएको सेवा कस्तो हुनुपर्छ। अब म अलिकति तपाईँहरूलाई सधैँ पिपीको लेसन दिँदैछु। कतिजनालाई चाहिँ मिडल क्लासको हुनसक्छ, कतिलाई पिपी नै हुनसक्छ, कतिलाई हाई नै हुनसक्छ, यो चाहिँ पास्टरलाई कमी नै हुन जान सक्छ। एउटा परमेश्वरले चुनिएको सेवा कस्तो हुनुपर्छ म तपाईँलाई मलाकी पुस्तक 2:4 देखि 6मा हामी पाउँछौँ। त्यस पछाडि मात्रै परमेश्वरले 7 पदलाई दिनुभएको हो, तर मैले त्यसलाई पहिला सुरुवातमा ल्याएको छु किनभने हामी अगुवाहरूको जीवनबाट मानिसहरूले चाहिँ शिक्षालाई पर्खिरहेको हुन्छन्। असल कुरा कतिखेर प्रभुको दासले बोल्नुहुन्छ र त्यसलाई मैले पक्रियो भनेर बसेको हुन्छ। मलाई हेब्रोनमा
साह्रै मनपर्छ। प्रभुको दासहरूले वचन बोलेको सिक्नको लागि, लेख्नको लागि है, त्यति मात्रै नभएर यसवाला म लिन चाहन्छु। पोखरामा म एकचोटि गएको थिएँ, त्यहाँका प्रभुको छोराछोरीहरूले मेरो लागि के छ वचन, मेरो लागि के आउँछ लेख्नको लागि तयारी हुनुहुन्थ्यो। अहिले पनि त्यो मुभमेन्ट छ र यो सधैँ भइराखोस् भन्ने म चाहन्छु। मेरो लागि के आउने हो, प्रभुको दासले के बोलिदिनुहुन्छ, अगमबाडी केही आउँदैछ कि, सुधारको कुरा केही आउँदैछ कि, अनि मेरो लागि चाहिँ कुन कुरा वचनले आज मलाई परिवर्तन गर्छ, त्रिसित भएर मानिसहरू आउनुपर्छ। अनि जब मैले लुकाको पुस्तक 6 अध्यायको 18 पढ्दै गर्दाखेरि त्यहाँ पाएको थिएँ, त्यहाँ के लेखिएको छ भने त्यहाँका मानिसहरू चाहिँ आफै निको हुनको लागि प्रभुसँग वचन सुन्नको लागि आएका थिए, अनि तिनीहरू सबैजना निको भएर पनि गए भन्छ के त। अनि त्यो कुरा चाहिँ मैले यशुवामा त्यो फ्लेभरलाई पाएको छु, अनि हेब्रोनमा त्यो फ्लेभरलाई पाएको छु, अनि एलगिबरमा यो फ्लेभर पाएको छु। अनि यो कुरा सधैँ भइराखोस् म उत्साह गर्न चाहन्छु। बिचमा यो कुराको प्रेरणा म तपाईँलाई दिन चाहन्छु कि हामीलाई परमेश्वरको वचनले के भन्नुहुन्छ। सेवा सके पछाडि पनि पास्टरले भन्दै हुनुहुन्थ्यो मलाई, सेवा सके पछाडि पनि त्यहाँ हङकङका प्रभुको छोराछोरीहरू चाहिँ प्रभुको दासबाट सिक्नको लागि त्यो वचन सके पछाडि पनि बसिरहेको कुराहरूलाई मैले सुन्दै थिएँ है। कति ठाउँमा त आमेन भनिसक्दाखेरि दोइलोमा मान्छे निक्लिसकेका हुन्छन्। अब त्यसमा हाम्रो चर्च पनि पर्छ होइन, पर्छ। तर प्रभुको वचन चाहिँ सेवा पछाडि पनि प्रभु बोल्नुहुन्छ। कोही संगति गर्दै गर्दाखेरि, कोही व्यक्तिसँग गर्दै गर्दाखेरि पनि आउँछ त्यो प्रकाशहरू। यसैले अब यहाँ सुन्नुहोस्, मेरो नाउँको कस्तो हुनुपर्छ भन्दाखेरि म तलबाट पढ्न चाहन्छु। त्यहाँनिर परमेश्वरले लेवीसँग करार बानेको म फेरि पनि आउनेछु, तर यहाँ एक दुईवटा कुरा पोइन्ट म तपाईँलाई बताउन चाहन्छु। मेरो नाउँको श्रद्धापूर्वक भय मान्ने चाहियो। सत्यको शिक्षा त्यसको मुखमै नै थियो, त्यो शिक्षा रहेको व्यक्ति चाहियो र त्यसका ओठमा कुनै झुट्टा कुरा पाइएनन्। हेर्नुहोस्, झुट्टा कुरा हुनु भएन। शान्ति र सोझोपन त्यसमा त्यो मसँगै हिँड्यो र यहाँबाट सोझोपन एउटा अगुवामा चाहिएको छ र परमेश्वरसँगै हिँड्ने व्यक्ति चाहिएको छ र धेरैलाई त्यसले पापबाट छुट्याउने, यो पापबाट छुट्याउने एउटा सेवक चाहिएको छ परमेश्वरलाई। पहिलो नम्बर के छ? परमेश्वरलाई श्रद्धापूर्वक गर्ने। दोस्रोमा सत्य शिक्षा सिकाउने, उसको ओठमा त्यही सत्यको मात्रै हुनुपर्छ। अनि अर्को चाहिँ उसको ओठमा झुट्टा कुरा हुनुहुँदैन। 3 4मा शान्ति र सोझोपनमा हिँड्नु पर्यो र अनि परमेश्वरसँग सधैँ हिँड्ने र धैर्यसँग अरूलाई त्यो पापबाट बचाउने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ यो समयमा। त्यो व्यक्तिलाई प्रभुले, त्यस्तो खालको सेवकलाई खोज्दै हुनुहुन्छ। त्यो सेवक आज तपाईँ र म यहाँबाट यो 3 दिनको क्लास सकिसके पछाडि जतिजना हामी छुट्छौँ यो भएर हामी निस्किनुपर्छ। मेरो उद्देश्य पनि आजको लेसनमा यही छ कि एउटा अगुवा चाहिँ धर्मशास्त्रमा पोख्त भइसकेको हुनुपर्छ। कोही पनि हुँदैन, तर हामी जानुपर्छ त्यसरी है। एक्सक्युज छैन यसमा चाहिँ है। के प्रचार गर्ने त उठिसके पछाडि केही नै जानेको छैन भने हुँदैन। धेरैजनाले अहिले बाइबल एक स्वरको पनि पढेको छैन, पास्टर भइसकेका छन्। त्यो चाहिँ म पनि थिएँ पहिला एकचोटि, तर प्रभुलाई महिमा होस् अहिले चाहिँ धर्मशास्त्रलाई पढै गर्छु। म अरूलाई भन्दिनँ, म आफ्नैलाई पनि भन्छु है। अनि अहिले त झन् साह्रो जतिखेर पाए त्यतिखेर हुनसक्छ, तर यो त्यो चान्चिने कुरा छैन प्रियहरू। यो परमेश्वरबाट नियुक्ति भएको हुनुपर्छ। त्यो व्यक्तिमा परमेश्वरसँग हिँडेको हुनुपर्छ। त्यो व्यक्तिले सत्य कुरा बोलेको हुनुपर्छ। त्यो व्यक्तिमा परमेश्वरको ईश्वरीय ज्ञान भइरहेको हुनुपर्छ। त्यो व्यक्तिको ओठमा झुटो कुरा हुनु हुँदैन। त्यो व्यक्ति सोझोसँगले प्रभुसँग अगाडि बढेको हुनुपर्छ। त्यो व्यक्ति चाहिँ सधैँ पापमा गएको मान्छेलाई फर्काएर लिएर आउनुपर्ने व्यक्ति हुन्छ। यो क्वालिटी तपाईँ र ममा छ कि छैन? चुनौती तपाईँलाई म दिन चाहन्छु। छैन भने आजदेखि यो कुरा हाम्रो जीवनमा हुनु जरुरी छ, किनभने परमेश्वरबाटको रिक्वायरमेन्ट हो यो चाहिँ। हामी काममा जाँदाखेरि हाम्रो जब रेजमी हेर्छ नि, तिमी के गर्छौ भन्दा म फलाउन हो, आई लाइक द, मलाई यो मन पर्छ, यो कुराको आवश्यकता छ, अनि हामी त्यहाँनिर हायर हुन्छौँ। परमेश्वरमा पनि यो कुरा चाहिएको छ। धैर्यसँग परमेश्वरसँग अगाडि हिँड्ने मान्छे, इमान्दार मान्छे प्रभुले चाहनुहुन्छ। सत्यको कुरा बोल्ने व्यक्ति चाहिएको छ। अनि अर्को पनि अहिले हामी पाउन सक्छौँ, शुद्ध र अशुद्ध कुरा छुट्याइदिने व्यक्ति पनि चाहिन्छ। त्यो कुरा म ल्याउन चाहन्छु। लेवीसँग परमेश्वरले करार बान्नु भएको थियो है। पुजारीहरू चाहिँ लेवी कुलबाट छानिएका हुनु पर्थ्यो। यहाँ परमेश्वरले सेवकहरू कस्तो हुनुपर्छ भन्ने उदाहरणहरूका रूपमा लेवी र तिनका विश्वासयोग्य सन्तानलाई प्रयोग गर्नुभयो, जुन चाहिँ अघि मैले पढेर तपाईँलाई सुनाइदिएको छु
है। आजका सेवकहरूसँग पनि, पास्टरहरूसँग, एपोस्टलसँग पनि, अनि प्रचारकहरूसँग पनि, अगमवक्ताहरूसँग पनि परमेश्वरले यही कुराको रिक्वायरमेन्ट गर्नुहुन्छ। किनभने उहाँहरू जे पनि बोल्नुहुन्छ त्यो चाहिँ धर्मशास्त्र बोल्नुपर्ने भएको कारणले गर्दा यो प्रयोग आज हामी सबैलाई चाहिएको छ। यी पदहरूमा हामीले जुन अघि मैले तपाईँलाई पढिदिएको छु है, विशेष गरेर परमेश्वरले आज हामीलाई है प्रेम गरेर है, उहाँले हामीलाई एउटा प्रेम गर्ने, परमेश्वरलाई आदर गर्ने र परमेश्वरमा इमानदार रहने धार्मिक जीवन बिताउनु पर्छ आज हामीले, र सत्यको वचनलाई प्रचार गर्नुपर्छ, र तिनीहरूले आफ्नो उदाहरण र वचनद्वारा धेरै मानिसहरूलाई पापबाट छुट्याउनु पर्छ, ल्याउनु पर्छ। अनि त्यो चाहिँ ईश्वरीय ज्ञान हासिल गरेको व्यक्तिले मात्रै गर्न सक्छ। संसारको सेकुलर पढेको मान्छेले चाहिँ त्यो काम गर्न सक्दैन। उनीहरूले फर्मुला लगाउँछन्, उनीहरूले दिमाग लगाउँछन्, होइन भने कुट्छन्। हामी चाहिँ त्यसो गर्न मिल्दैन। हामी चाहिँ वचनद्वारा फकाइकन बिस्तारै बिस्तारै मेरो सानो बालकहरूलाई, मेरो सानो भेडाहरूलाई, मेरो पाठाहरूलाई बिस्तारै बिस्तारै खुवाउँदै ल्याउनु पर्छ। जब परमेश्वरले यूहन्नाको पुस्तकमा पत्रुसलाई के भन्नुभयो है, तिमी साँच्चै नै मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई तिमीले के गरेर खुवाऊ, मेरो पाठाहरूलाई तिमीले खुवाऊ, मेरो भेडाहरूलाई तिमीले हेरचाह गर। त्यसको विषय पनि मैले अध्ययन गर्दै थिएँ, साह्रै मिठो लाग्यो है। परमेश्वरले उनीहरूलाई स्पिरिचुअल कुरा खुवाउनु पर्थ्यो। स्पिरिचुअल कुराको वेलफेयर हामी कल्याण गर्ने एउटा पास्टरहरू हुनुपर्छ है। अनि तिनीहरूलाई चाहिँ शेपर्ड, उनीहरूको चाहिँ गोठालो हुनुपर्छ। हेरचाहको ठाउँमा गोठालो रहेछ, मैले हिब्रूमा हेर्दै थिएँ, साह्रै मिठो लाग्यो। उनीहरूलाई हामीले वास्ता गरिराखेको हुनु पर्यो। उनीहरूको आत्मिक भोजन, उनीहरूको आत्मिक सबै रेखदेख गर्नु पर्यो। अनि उनीहरूलाई गोठालो गर्नु पर्यो। गोठालो किन भन्दा उनीहरूलाई गोठालो गरिराख्नु पर्यो, के को लागि? स्पिरिचुअल, आत्मिक कुराको लागि दिइराख्नु पर्दो रहेछ। यसैले परमेश्वरले हामीलाई पनि परमप्रभुको वचनलाई अध्ययन गरिकन सिकाउनको लागि नि तपाईँलाई र मलाई नियुक्ति गर्नुभएको छ। अनि एउटा पुजारीले के शुद्ध र के अशुद्ध कुराको भेद खुलाइदिनु पर्यो। पुरानो नियममा हामीले हेर्यौँ भनेदेखि धेरै कुरा, चिजहरूको पनि शुद्ध र अशुद्ध कुरा छ। अनि कुनै पनि वस्तुहरूको हामीले हेर्यौँ भने शुद्ध र अशुद्ध कुराहरू छन्। अनि जनावरमा पनि शुद्ध र अशुद्ध कुराहरू हामी पाउँछौँ। जब नोआलाई परमेश्वरले है त्यो जहाजमा आउँदै गर्दा तिमीले 7 जोडी शुद्ध र 7 जोडी अशुद्ध ल्याउनु, परमेश्वरले हरेक कुरालाई छुट्याउनको लागि सिकाउनु भएको छ। पूजाहरूले के कुरा गर्नु हुँदैन भनेर धेरै ठाउँमा सिकाएको छु। मैले त्यसलाई हेर्दै थिएँ, थोरै होइन रहेछ, तर म जस्ट एउटा तपाईँलाई हिन्स मात्रै दिन चाहन्छु है। यहाँ जब हामीले इजिकेलको पुस्तक 44:23 हामीले गएर हेऱ्यौँ भने के पाउँछौँ भने, तिमीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनु पर्छ, अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनु पर्छ। एउटा परमेश्वरको दास भइसके पछाडि के सही हो के गलत हो बताइदिनु जरुरी छ, के शुद्ध हो के अशुद्ध हो यो कुरा बताइदिनु पर्छ। परमेश्वरले मोस्टली मलाई फोकस गरेको यो ठाउँ हो। परमेश्वरले यो वचनलाई मैले अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले मलाई दिनुभएको यो वचन र पुजारीको ओठबाट शिक्षा निक्लिनुपर्छ भनेर मलाई के 2:7 दुईटा कुरा मेन दिनुभएको थियो। यसबाट मैले सर्मन बनाएको छु। यो कुरा आज मण्डलीमा निड छ मेरो प्रियहरू। मलाई थाहा छैन परमेश्वरले यो कुरा चाहिँ स्पष्ट भन्नुभएको छ, तर म स्पष्ट गर्न सकिरहेको छैन। तर म तपाईँलाई यही भन्छु, आज एउटा पुजारी भएर परमेश्वरको वचन बोल्ने भएको कारणले शुद्ध र अशुद्धको कुराहरूलाई स्पष्ट मण्डलीमा भन्नुपर्छ भन्ने कुराको मेसेज आएको छ। मलाई थाहा छैन तपाईँ र मेरो मण्डलीमा के छ। यो दुईटा कुरालाई प्रभुले एकदम जोड दिनुभएको छ। जब जब यो मलाई समय आएको थियो, यो समयमा मैले धेरै इन्कार गरेँ। पास्टर डेभिडले मलाई टपिक पठाइदिनु भन्नुभयो, मैले पठाइनँ। किन पठाइनँ? मलाई परमेश्वरबाट क्लियर भिजन आएको छैन। म प्रार्थना गरिरहेको थिएँ, लास्ट आवर आइसक्यो, मलाई गाह्रो भइरहेको थियो। तर परमेश्वरले दुईटा वचन देखाउनु भएको थियो, यो र मलाकीको पुस्तक। त्यसबाट मैले सर्मन बनाएको छु। यहाँनिर परमेश्वरले चाहिँ आज जतिजना यहाँनिर प्रभुको दासहरू सिक्न आउनुभएको छ, तपाईँको ब्याक टु मण्डलीलाई सम्झिनुहोस्। मेरो मण्डलीलाई म सम्झिँदैछु। शुद्ध र अशुद्ध सिकाउनु जरुरी छ। एकदम क्लियर हो यो चाहिँ। यो कुरा म यति मात्रै भन्न सक्छु। यहाँभन्दा धेरै मेरो प्रकाशहरू केही पनि छैन। वचन सत्य छ। एउटा पुजारीले शुद्ध के र अशुद्ध के भनिकन
सिकाउन सक्नु पर्यो। त्यो गर्नको लागि चाहिँ हामीले ईश्वरीय शास्त्र पढेको हुनुपर्छ। यसैले ईश्वरीय ज्ञान भन्ने टपिक आयो, मलाई पनि थाहा छैन प्रियहरू। यसैले म यहाँबाट उत्साह गर्न चाहन्छु हाम्रो प्रभुको छोराछोरीहरूलाई, दासहरूलाई, परमेश्वरको धार्मिक कार्यहरू चाहिँ के हुन् र धार्मिक अधार्मिक कार्य के हुन्, मण्डलीमा के गर्नुहुन्छ के गर्नु हुँदैन, यी कुरा चाहिँ हामीले सिकाउनु पर्छ। शुद्ध कुराहरू, सफा र मैला कुराहरू है है त्यो कुरा मण्डलीले आज जान्नु जरुरी छ। कोद्वारा? तपाईँ र मद्वारा। किन? हामी पुजारी, किन तपाईँ र म अगुवा, अनि हामी अगुवाबाट चाहिँ यी कुराहरू मानिसहरूले अपेक्षा गरिरहेका छन्। किन त्यो घडी त्यो समयमा इजिकेलको समयमा पुजारीहरूले सही कुरा सिकाउँदैनथे, सही कुराहरू भन्न सक्दैनथे। अहिले पनि आएर मण्डलीमा धेरै दन्ते कथातिर गइसक्यो मानिसहरू। अहिले मान्छेहरू बराली लिने कुराहरू है, आज वायातको कुराहरू, जब तिमोथीको पुस्तकमा हामी आउँछौँ अन्त्यको दिनमा यस्ता कुराहरू आउँछन्, आफैलाई मनपर्ने कुरा, आफैलाई आनन्द आउने कुराका शिक्षाकोहरू चाहिँ थुपार्छन् भनेको छ बाइबलमा। अहिले हामीले हेर्न थाल्यो भने जब जब जुममा पनि जो अलिकति हँसाउने, जो चाहिँ अलिकति ठट्यौली गर्ने, जो चाहिँ त्यस्ताहरू छन् जहाँ चाहिँ परमेश्वरको वचनमा ठोस दिन सक्दैनन्, त्यस्तै मिलाएर कुरा गर्नेहरूसँग मान्छे भिड छन्। शुद्ध के र अशुद्ध कुरो छुट्याउन सकेको छैन मानिसहरूले। यसैले आज हामी चाहिँ परमेश्वरको धर्मशास्त्रमा हामी निरन्तर ध्यान गरे गर्नुपर्छ। र तपाईँले र मैले के राम्रो के नराम्रो, के सही र के विषय, के शुद्धता छ के अशुद्धता छ, के पवित्र के अपवित्र, यो कुराहरू मण्डलीलाई अहिले चाहिएको छ। मेरो मेसेज 95 सिद्धिएको छ। अब 5% भनेको चाहिँ म तपाईँलाई अरू पनि भन्ने सक्छु, तर यो कुरा चाहिँ तपाईँले र मैले ध्यान दिनुपर्ने कुरा छ। मण्डलीमा यो कुरा सिकाइएको होस् भनिकन म तपाईँलाई उत्साह गर्न चाहन्छु। परमेश्वरले विशेष गरेर परमेश्वरले चाहिँ है परमेश्वरको सत्य वचन हामी सेवकहरूको जीवनमा बढ्नुपर्छ। परमेश्वरको सत्य वचन अब हाम्रो जीवनमा बढेन भनेदेखि चाहिँ के दिने हामीले? मसँग अहिले $10 छ भने पो म $10 झिकेर दिउँला त। यदि $10 मसँग छैन भने के दिउने? यसैले परमेश्वरको वचन हामी अगुवाहरूसँग बढे हुनुपर्छ। यदि तपाईँले र मैले मण्डलीमा नयाँ आत्मा बनाउन चाहने हो भनेदेखि पहिला परमेश्वरको वचनमा तपाईँ र म बढ्नुपर्छ। यो कुरा म वचनबाट तपाईँलाई सिकाउन चाहन्छु। कतिजनालाई हात उठाउनुहोस्, कतिजनालाई सङ्ख्यामा बढाउन मन लागेको छ? हजुर मण्डलीमा हात उठाउनुहोस् न। त्यहाँ विशेष जीवन भएको त्यो जुमबाट प्रभुको दासहरू त्यहाँ बसिराख्नु भएको छ। म एकदम नम्र साथ है, मसँग त्यत्रो एजुकेसन छैन, तर म तपाईँलाई सोध्दैछु, क्षमा गर्नुहोस्, कतिजनालाई धेरै नयाँ आत्मा चाहिएको छ? हजुर त्यो टिमलाई म भन्दछु, 1 जनाको हात उठ्यो प्रभुलाई धन्यवाद, 2 जनाको उठ्यो, 3 जनाको, 4 जनाको, 5 जनाको, 6 जनाको उठ्यो, पछाडि पनि उठ्यो। धेरै धन्यवाद। म देख्दैछु एकचोटि प्रभुको दासहरू नै हुनुहुन्छ भने त्यहाँबाट सबैको हात उठोस् न त्यो टिमबाट। ओ जिजस, प्रभुलाई महिमा होस्। गुरुबाहरू मलाई क्षमा गर्नुहोस्, म भर्खर सिक्दै गरेको व्यक्ति हो, तर मलाई परमेश्वरको आत्माले यही कुरा सिकाउँदै हुनुहुन्छ कि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन बढ्यो भनेदेखि चाहिँ संख्यामा धेरै मानिसहरू परमेश्वरले थप्नुहुन्छ। यो कुरा मैले सिकाउनु पर्दैन, धर्मशास्त्रमा लेखिएको छ, तर पनि म बताउन चाहन्छु। जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो, यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरूका आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेको छ। आमेन। यो सत्य वचन आज फैलिएर जानु पर्यो। यो सत्य वचनले काम गर्छ। यो सत्य वचनले चाहिँ आज बढेर जान्छ अनि फैलिने काम गर्छ। यसैले आज हामीले चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा बढाउनु पर्छ। हेर्नुहोस्, परमेश्वरको वचन बढ्दै र फैलिँदै गयो भन्छ बाइबलमा। हामीले हेर्यौँ भने प्रेरितको पुस्तक 6:7 लेखिएको छ, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरुशलेममा अत्यन्तै बढ्यो। पुजारीहरू मध्ये धेरै जनाले यस विश्वासलाई ग्रहण गरे। पहिला के बढ्यो? परमेश्वरको वचन बढ्यो प्रियहरू। पहिला यत्तिकै संख्यामा मान्छे बढेन। मेरो प्रियहरू, तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा हामी धेरै चिन्ह र चमत्कारको कुराहरू हेर्छौँ। हाम्रो
एउटा पाटोबाट, तर अर्को पाटो अर्को ऱ्याम्पबाट तपाईँले हेर्नुभयो भने नि परमेश्वरको वचन पहिला बढेको छ। धेरै ठाउँमा हामी पाउँछौँ, 3-4वटा ठाउँमा त्यहाँ पाउँछौँ कि परमेश्वरको वचन बढ्यो भन्छ। अनि परमेश्वरको वचन बढिसके पछाडि मात्रै अनि अरू सङ्ख्यामा मानिसहरू बढेका छन्। एज अ तपाईँ र म चाहिँ एउटा सेवक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन बढ्नु जरुरी छ। तर प्रभुको वचन बढ्दै र फैलिँदै गए। प्रेरित 12:24 पनि लेखिएको छ, वचन बढेपछि मानिसहरूको सङ्ख्यामा पनि बढ्यो। हामीले त्यहाँनिर हेर्न सक्छौँ। तर जसले उहाँको कुरा ग्रहण गरे अर्थात् परमेश्वरको वचनलाई ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू चाहिँ सङ्ख्यामा है थपिएको छन्। त्यति मात्रै कहाँ हो र प्रियहरू? प्रेरित 4:4 हामीले हेर्यौँ भने के पाउँछौँ त्यहाँनिर? तर वचन सुन्नेहरू मध्ये धेरैले नै विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। हालेलुया। हेर्नुहोस् त, यदि तपाईँ र मेरो मण्डलीमा विश्वासीहरू बढेको चाहनुहुन्छ भने पहिलो नम्बर परमेश्वरको वचन बढाउनु पर्छ। तपाईँले र मैले मण्डलीमा सुसमाचार गर्न जानुहोस् भनिकन सिकाउनु पर्यो। अनि परमेश्वरको वचनलाई तपाईँले र मैले राम्रोसँगले तपाईँ र मेरो जीवनमा बढाउनु पर्यो, मण्डलीमा सिकाउन थाल्नु पर्यो। अनि त्यस पछाडि चाहिँ परमेश्वरले सङ्ख्यामा थप्न थाल्नुहुन्छ। यो कुरा तपाईँको हृदयमा रहिराखोस्। अर्को चाहिँ हामी सेवकहरूले परमेश्वरबाट पाएको वरदानलाई प्रज्वलित राखिराख्नु पर्छ। अब यो कुरा चाहिँ ध्यान दिनु पर्यो। हामीलाई परमेश्वरले दिनुभएको जुन प्रकाश, जुन कुरा चाहिँ परमेश्वरले हामीलाई हालिदिनु भएको छ वरदान, त्यो कुरालाई प्रज्वलित राखिराख्नु पर्यो। कसरी राख्न सकिन्छ म त्यही केही कुराहरू बताउन चाहन्छु। यहाँनिर पावलले तिमोथीलाई के भन्दाखेरि चाहिँ त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीलाई हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। हेर्नुहोस्, किनभने एउटा परमेश्वरको सेवक भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरले दिएको गिफ्टलाई हामीले त्यसलाई एकदमसँगले त्यसलाई जोगाइराख्नुपर्छ। यसलाई इङ्ग्लिसमा चाहिँ के छ भने एउटा लेट द फायर अथवा के भन्छ हम्किराख्ने भन्छ होइन। त्यो एउटा आगोको भुङ्ग्रोमा जब हम्किदिन्छौँ भनेदेखि त्यसको राप अझै हुर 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 भएर आउँछ, एकदम जलिरहन्छ। अनि त्यो पङ्खा चाहिएको छ। त्यो पङ्खाले के गर्छ भन्दा त्यसले हम्किदिन्छ। अनि त्यसले चाहिँ के गर्छ, अझै आगोलाई चाहिँ अझै निम्न दिँदैन। तपाईँ र मलाई जो परमेश्वरले दिनुभएको वरदान छ, अभिषेक छ, त्यो कुरा चाहिँ हामीले मिस गर्नु भएन। त्यसलाई के गर्नु पर्यो? कसरी आएको छ त्यो भन्दा हात राख्दा कसरी आयो भन्दा पवित्र आत्माले अभिषेक गरेको हुन्छ। अनि त्यो चाहिँ केबाट हुन्छ भन्दा परमेश्वरको वचनबाट आएको हुन्छ। अनि त्यो कुरालाई ध्यान दिइकेन जब हात राख्दै गर्दा परमेश्वरको आत्माले, पवित्र आत्माले है त्यो गिफ्टलाई रिलिज गरेको हुन्छ। केद्वारा आएको हुन्छ भन्दा परमेश्वरको वचनद्वारा आएको हुन्छ त्यो चाहिँ। अनि कहाँबाट हुन्छ भन्दाखेरि महापवित्रबाट, त्यो चाहिँ सत्यताबाट आएको हुन्छ। त्यसलाई हामीले गुमाउने होइन, त्यसलाई दिन प्रतिदिन हम्किएर ताजा राखिराख्ने। आज हामी अगुवाहरूले बाइबलले के भन्छ? तिमीसँग भएका वरदानको अवहेलना नगर। जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमी माथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। आमेन। यो कुरा चाहिँ हामी अगुवाहरूले मिस गर्नु भएन, विश्वासी जनहरूले मिस गर्नु भएन। किनभने यो चाहिँ परमेश्वरबाट महापवित्रबाट भएको हुन्छ। जब हामीले पहिलो यूहन्ना 2:20 र 27 गएर हेर्यौँ भनेदेखि चाहिँ अभिषेक चाहिँ महापवित्रबाट आउँदछ। त्यो गिफ्टलाई हामीले गुमाउने होइन, प्रज्वलित राखिराख्नुपर्छ। नराख्न पनि सक्दो रहेछ नि त यसको भन्नुको मतलब चाहिँ। यसैले आज हामी जतिजना यहाँ सिकिरहेका छौँ, म तपाईँलाई उत्साह गर्न चाहन्छु, सबैले आज यो पवित्र आत्माबाट पाएको त्यो वरदानलाई चाहिँ हामीले राखिरहेको हुनुपर्छ, त्यसलाई ताजापन दिइरहेको हुनुपर्छ। हाम्रो जीवनमा पनि त्यो कुराहरू कहिले पनि हट्नु हुँदैन। हामीले त्यसलाई एकदम ताजा राख्नुपर्छ, किनभने परमेश्वरबाट आएको कुराहरू हुन्छन्। यो चाहिँ परमेश्वरबाट पाएको गिफ्ट हो। म तपाईँहरूलाई यहाँबाट के कुरा उत्साह गर्न चाहन्छु, थोरै तपाईँहरूलाई। विशेष गरेर परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ,
परमेश्वरले बोलाउँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई जुन हात राख्दै गर्दाखेरि त्यतिकै चान्चुने कुरामा राख्नुहुन्न। तपाईँलाई र मलाई एउटा उद्देश्यसँग राख्नुहुन्छ। एउटा उद्देश्य दिइकन परमेश्वरले तपाईँलाई र मलाई बढाउनुहुन्छ। यहाँ हामीलाई थाहा छ पावलले तिमोथीलाई त्यतिकै भनेको होइनन्। पावलले तिमोथीलाई उत्साह गर्दैछन्। एफेससमा उनको सेवाकाई थियो। एफेससका मानिसहरू हामी सबैलाई थाहा छ है, त्यहाँ चाहिँ मूर्तिलाई पुज्ने, मूर्तिलाई आराधना गर्ने, आकाशबाट खसेको त्यो देवी भन्ने, अर्थमस देवी भन्ने त्यो पूजा गर्ने ठाउँ यस्तो डरलाग्दो थियो। पावल त्यहाँनिर गएर सेवा गर्नुपर्ने भएको कारणले गर्दा पावलले है तिमोथीलाई त्यहाँ छोडेको थिए एफिससमा। अनि त्यो ठाउँ चाहिँ त्यति सजिलो थिएन, डरलाग्दो ठाउँ। त्यहाँ मानिसहरूले चाहिँ है त्यहाँनिर प्रेरितको पुस्तक हामीले 19 अध्यायतिर पढ्यौँ भने यति डरलाग्दा मानिसहरू त्यहाँ थिए है। त्यहाँनिर जेलखानामा हालेको कुराहरू हामी पाउँछौँ। त्यो ठाउँमा तिमोथीलाई छोडेको थिए। अनि तिमोथी डराइरहेको छ। तिमीले है जब हात राखेर पाएको वरदानलाई तिमीले प्रज्वलित राखिराख्नुपर्छ। अनि उनी डराउँदै थिए। जब हामीले दोस्रो तिमोथीको पुस्तक हामीले पढ्यौँ भने 1 अध्यायमा हामी त्यहाँ के पाउँछौँ भने पावलले तिमोथीलाई भनेका छन्, तिमीसँग यो विश्वास छ जो तिम्रो पहिला बजैसँग थियो अनि त्यसरी तिम्रो आमासँग, अनि त्यो विश्वास चाहिँ म तिमीसँग पनि देख्दछु है। त्यो वरदान तिमीले राखिराख। उत्साह दिएका छन्। किन त्यो हात राखेर पाएका वरदानलाई एकदम प्रज्वलित राख्नुपर्छ भन्दा सेवाकाई धेरै गर्नुपर्ने भएको कारणले, डरको ठाउँमा बस्नुपर्ने कारणले उनले छोड्न लागिसकेका थिए। उनले हराउन आँटिसकेका थियो त्यो वरदानलाई, त्यो गुमाउन आँटिसकेका थिए। त्यो कारणले पावलले फेरि पनि आग्रह गर्छन्, तिमीसँग चाहिँ यहाँ के भन्छ भने, त्यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। मैले एकचोटि हेब्रोनमा यो वचन प्रचार गरेको थिएँ, मलाई थाहा छ। त्यहाँबाट मैले कुरा सिकाइरहेको थिएँ। किन भन्दाखेरि चाहिँ यो धेरैचोटि यो वचनलाई हामीले अरू ठाउँमा प्रयोग गरेका छौँ है। मलाई डर लागिरहेको छ भनेको बेलामा तेरिको पहिलो दोस्रो तिमोथी 1:7 लेखिएको छ डरको आत्मा होइन भनेर। त्यो भन्दा माथि छ यहाँनिर। आज म तपाईँलाई बताउन चाहन्छु, यो सेवाकाई गर्नको लागि दिएको। यो जो व्यक्ति सेवाकाई गर्नको लागि निक्लिँदैछ नि त्यसलाई परमेश्वरले दिएको यो चाहिँ। किनभने तिमीले जुन पाएका छौ नि त्यो डरको आत्मा पाएको छैनौ तिमोथी। तिमीसँग चाहिँ परमेश्वरको शक्ति छ। अनि त्यो डरको आत्मा होइन, तिमीसँग चाहिँ शक्तिको आत्मा तिमीले पाएको छ। सेवाकाई गर्नुपर्छ। त्यो तिमीले पाएको वरदानलाई हम्किदिराख्ने काम गर है, हम्किने काम गर। अनि अर्को के भन्छ भने प्रेमको, किनभने त्यहाँका मानिसहरू डरलाग्दा थिए। प्रेमले सारा अपराधलाई पनि ढाकिदिन्छ। प्रेमले जित्छ। तिमोथी तिमीसँग प्रेम हुनु जरुरी छ। मानिसहरूलाई प्रेम गर्नुपर्छ तिमीले। तिमी भन्दा ठुला सिनियर बुबाहरू हुन सक्छन्, आमाहरू हुन सक्छन् है। तिमोथी जवान थिए अनि सानो बालकहरू हुन सक्छ, जवानहरू हुन्छ। तिमीले चाहिँ प्रेम गर्नुपर्छ। त्यो प्रेम तिमीले पाएका छौ। अनि आत्मसंयम मतलब सेल्फ कन्ट्रोल। तिमी चाहिँ यदि तिमी सेल्फ कन्ट्रोल आफैलाई तिमीले कन्ट्रोल गर्न सक्यौ भनेदेखि चाहिँ ती मानिसहरूलाई तिमीले जित्ने छौ। यसैले तिमी चाहिँ आत्मसंयमी हुनु पर्यो, आफै सेल्फ कन्ट्रोल हुनु पर्यो। किन? अरूलाई जित्नु पर्ने भएको कारणले। यो वचन अनि तपाईँ र मेरो लागि पनि उत्तिकै भेलु छ। आज तपाईँलाई र मलाई परमेश्वरले परमप्रभुको शक्ति दिनुभएको छ। अनि हामीले मानिसहरूलाई प्रेम गर्नुपर्छ। यो प्रेमको हृदय बोकेर मात्रै हामीले सेवाकाई गर्न सक्छौँ। क्रोध, रिस, डाह, अरू ईर्ष्या बोकेर हामी सेवा गर्न सक्दैनौँ। हाम्रो वरदानलाई निभाउँछ ती कुराहरूले। यसैले पावलले तिमोथीलाई भन्दैछन् तिम्रो प्रेमलाई बढाइराख्नुपर्छ भनेर। तिमी आत्मसंयमी हुनुपर्छ। सेल्फ कन्ट्रोल तिमीले आफै, अरूलाई होइन आफैलाई राख्नुपर्छ। जसरी इजरायलले परमेश्वरको वचनलाई सिक्नको लागि आफैलाई समर्पण गरे त्यसरी नै तपाईँ अनि मैले पनि सेल्फ कन्ट्रोल हुनु जरुरी छ। झट्टै रिसाइहाल्नु हुँदैन। अनि त्यो आत्मा चाहिँ तिमीले पाएका छौ। हेर्नुहोस् त, यी कुराहरू उनले पाए अनि यो कुराको उत्साह आज हामीले पनि पाएका छौँ। प्रभुलाई महिमा दिन चाहन्छु। आज धेरैचोटि मानिसहरूले यी कुराहरूलाई राखेका छैनन्, आफ्नो वरदानलाई ख्याल गरेका छैनन्, आफ्नो वरदानलाई निभाइसकेका छन्। अनि त्यो भएको कारणले गर्दाखेरि सेवा फुलफुल भएर जाँदैन।
फ्रुटफुल भएर जाँदैन। यसैले आज हामी जतिजनाले यहाँ सिकिरहेका छौँ कि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरबाट के चाहँदै हुनुहुन्छ हामीलाई प्रयोग गर्नको लागि। येशू ख्रीष्टले पनि जहिले पिताको इच्छालाई खोज्नुभयो, कहिले पनि आफ्नो इच्छालाई राख्नु भएन। हामी एउटा सेवकहरू हौँ, धर्मशास्त्रलाई अध्ययन गर्ने व्यक्ति अनि अरूलाई सिकाउने व्यक्ति। यसैले हामी हाम्रो इच्छालाई कहिले पनि हेर्नु हुँदैन। जसरी येशू ख्रीष्टले पिताको इच्छालाई खोजिकन जहिले पनि आफैलाई समर्पण गरिकन पिताको इच्छालाई पुरा गर्ने कोसिस भयो। अनि आज तपाईँ र म चाहिँ सेवकहरू भएको कारणले गर्दाखेरि हामीले हाम्रो इच्छालाई खोज्नु भएन, हामीले आफ्नो इच्छालाई अगाडि राख्नु भएन। हामीले इच्छा राख्नुपर्छ भने परमप्रभुको इच्छा के छ? उहाँको छोरा छोरीहरूप्रति परमेश्वरको इच्छा यो छ कि हराएकालाई फेरि पनि ल्याउनको लागि। म तपाईँलाई मर्कुसको पुस्तक 10 अध्यायमा 10 को 45 मा ल्याउन चाहन्छु। यहाँ के भनेको छ भने, मा 10 को 45 मा चाहिँ, किनभने मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिनको लागि हो। तपाईँले र मैले धर्मशास्त्र अध्ययन गरिरहेका छौँ, तपाईँले र मैले परमप्रभु ज्ञानलाई बटुलिरहेका छौँ। हामी दिनदिनै एउटा महिमादेखि अर्को महिमा गइरहेको छौँ, तर हाम्रो उद्देश्य भनेको चाहिँ यही हुनुपर्छ। किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिनलाई हो। यसैले आज हामीले जे पनि सिकिरहेका छौँ यो कुरा हाम्रो आफ्नो सेल्फको लागि होइन, तर यो कुरा अरूको लागि पनि हुनुपर्छ। किन अरूको लागि भन्दाखेरि चाहिँ आज हामीले हेर्नुपर्ने कुरा चाहिँ अरूलाई उद्धारमा ल्याउनको लागि हो। अघि हामीले हेरेका छौँ कि पापमा गएका मानिसहरूलाई फर्काएर ल्याउनको लागि इजरायलले समर्पण गरे। इजरायलले जब नेहेमियाको पुस्तकमा हामीले हेर्यौँ भनेदेखि 8 अध्यायमा हामीले हेर्न सक्छौँ। त्यहाँनिर इजरायलले धर्मशास्त्रलाई अध्ययन गरिकन मानिसहरूलाई पालो पालो गरिकन है मध्य दिनमा बेलुका बिहान धर्मशास्त्रलाई पाठ गरेर सुनाएका छन्। मानिसहरूले धर्मशास्त्रलाई सिकेका छन्। त्यहाँनिर तपाईँ र मैले चाहिँ धर्मशास्त्रलाई लिनुपर्छ। धर्मशास्त्र सधैँ हाम्रो हृदयमा हुनुपर्छ। ईश्वरीय ज्ञानले हामी भरियौँ, सुसज्जित हौँ, उहाँको अगाडि हामी बनियौँ। उहाँले हामीलाई बनाउनुहुन्छ, उहाँले हामी निर्माण गर्नुहुन्छ। किन? अरू तपाईँ र म अरूलाई निर्माण गर्न लागि हो। परमेश्वरले पुत्र येशूलाई पठाउनु भयो। त्यस पछाडि पुत्र येशूले संसारमा धेरैलाई उद्धारको कुराहरू सिकाउनु भयो। चेलाहरूलाई 12 जना चेलाहरूलाई, प्रेरितहरूलाई। त्यस पछाडि त्यो प्रेरितहरूलाई फेरि प्रभु येशूले सेन्ड गर्यो। तिनीहरूलाई आज संसारभरि आज हामी यहाँ पनि हामीहरू पनि छौँ। अहिले त्यो कुरा चाहिँ परमेश्वरको एउटा प्याटर्न हो। परमेश्वरले पठाउनुहुन्छ अनि पठाउनु हुँदाखेरि चाहिँ हामीले यो कुरा जानेको हुनु पर्यो। ईश्वरीय ज्ञानलाई हामीले लिइरहेको हुनु पर्यो। तब हामी हराएकाहरूलाई भेट्न सक्छौँ, हामी हराएकालाई खोज्न सक्छौँ जसको हृदय परमेश्वर प्रति लागेको छ, जसको हृदयले प्रभुलाई खोजिरहन्छ, जसको हृदयले प्रभुको इच्छालाई पालना गर्न खोज्छ, त्यो व्यक्तिलाई परमेश्वरले पठाउनुहुन्छ। यसैको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि मेरो लागि को जाने? यसैले भने म जान्छु। एउटा धाँधोमा उभिदिकन हामीले धर्मशास्त्रलाई अध्ययन गरिसके पछाडि परमेश्वरको धाँधोमा हामी उभिकन परमप्रभुको सेवालाई हामी अगाडि बढाएर लिएर जानुपर्छ। म केही कुरा चुनौती छोड्न चाहन्छु र अलिक अगाडि नै मैले समय छोड्ने निर्णय गरेँ कि हामी परमेश्वरको सेवकहरू इजरायलले जस्तै परमेश्वरको ज्ञानलाई अध्ययन गर्ने र अरूलाई शिक्षा दिनलाई, अरूलाई सिकाउनलाई आफैलाई समर्पण गरिरहेका छौँ। यो मेरो लागि पनि हो। म साह्रै कमजोरी छु अध्ययन गर्नमा, तर म आफैले यो ईश्वरीय ज्ञान भनेर टपिक दिनुपर्ने भयो। अनि म आफैलाई झापट पुरै खाइरहेको छु। म आफैले पनि प्रभु तपाईँले मलाई तिखार्नु भएको जसरी इजरायलले आफैलाई समर्पण गरे अनि म आफै पनि समर्पण गर्दैछु भने मैले है। अनि हामीले सधैँ इजरायलले जस्तै
आफैलाई समर्पण गरौँ। हामी कोही पनि जान्ने र कोही पनि दक्ष छैन। हामी सबैजना कमजोरी नै छौँ। हामी कमजोरी पात्रमा प्रभुले त्यो माटोको भाँडामा उहाँको ईश्वरीय ज्ञान हालिदिनु भएको छ। हामी धन्यवादी हुनुपर्छ। र अनि परमेश्वरले चाहिँ हामीलाई सधैँ फल्दो फुल्दो बनाउन चाहनुहुन्छ। म तपाईँलाई हौसला पनि गर्न चाहन्छु। जतिजनालाई आज प्रभुको वचन सुनिराख्नु भएको छ, प्रेरणा गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। हामीलाई परमेश्वरले दिएको जिम्मेवारीलाई निरन्तर लिएर जानुपर्छ। कतिचोटि मैले भन्दै गर्दा तपाईँलाई कति ठाउँमा असर पर्यो होला। म यो कमजोरी सुम्ममा तपाईँभन्दा कमजोरी म छु। हेर्नुहोस्, म कमजोरी अझै, तर पनि म प्रभुको सेवाकाई गर्नको लागि पछाडि हटेको छुइनँ। प्रभुको सेवाकाई गर्नको लागि उहाँको शक्तिले मात्रै गर्छ, उहाँको सामर्थ्यले मात्रै गर्छ, हाम्रो बोलीले होइन। हामी उहाँको सामर्थ्यतिर जानुपर्छ, उहाँतिर हामी नम्र हुनुपर्छ। इजरा जस्तै हामी प्रभुको अगाडि समर्पण हुनुपर्छ। तर परमेश्वरले चाहेको चाहिँ मलाकीको पुस्तकमा लेवीहरूबाट करार बाँध्नु भएको थियो कि म चाहिँ तिमीहरूबाट चाहिँ सत्य कुरा बोलेको म चाहन्छु। तिमीहरू चाहिँ मसँग श्रद्धापूर्वक भएर हिँडेको म चाहन्छु। तिमीहरूको ओठमा झुटो कुरा म चाहन्न। तिमीहरू चाहिँ मैले छुनिएको जाति हो। अब त्यति मात्रै नगरेर उहाँले हामीले राजकीय पुजारी पनि बनाउनु भएको छ। म तपाईँलाई यहाँबाट उत्साह गर्न चाहन्छु कि हामीहरू परमेश्वरले चुनिएको सेवकहरू भएको हुनाले दिन प्रतिदिन ईश्वरीय ज्ञानलाई ध्यान गरी बढ्दै जानुपर्छ। कोही पनि परिपक्वतिर छैन, तर हाम्रो सबैको लक्ष्य चाहिँ परिपक्वतिर नै हो। अहिले हामी भइसकेको छैन। म त हिजो अस्तिको सानो एउटा कलिलो विश्वासी भन्न म रुचाउँछु। मैले 2011मा मात्रै प्रभुलाई मेरो मुक्तिदाता भनिकन मैले विश्वास गरेको। तर प्रभुको अनुग्रहले मलाई यहाँसम्म ल्याउनु भएको छ। म उहाँको इच्छा गर्छु, उहाँलाई प्रेम गर्ने कोसिस गर्छु। पुरै त गरेको छुइनँ मैले पनि। र प्रभुले केही समयदेखि मलाई एउटा फुल टाइम सेवाकाईमा इमानुएल मण्डलीमा राख्नु पनि भएको छ। म जस्तो एउटा साधारण व्यक्ति, कमजोरी पात्रलाई पनि प्रभुले प्रयोग गर्नुभयो भनेदेखि तपाईँहरू जतिजना यहाँनिर आज सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ प्रभुको दासहरूले, हामी सबैजना एउटै बाटोमा छौँ। त्यो हो सत्यताको मार्गमा। कठिनाईको बाटोमा छौँ हामी। तर एक दिन त्यो हामीलाई जीवनको मुकुट पाउने ठाउँमा हामीले खुट्टा लगाएका छौँ। हामी यसमा बढिराख्नुपर्छ, हामी यसमा हिँडिराख्नुपर्छ। हाम्रो निरन्तर हाम्रो वरदानलाई हामीले हम्किराख्नुपर्छ। परमेश्वरबाट आएको ज्ञानलाई हामीले थामिराख्नुपर्छ। र यो कुरा सिकाउनमा हामी पछाडि पर्नु हुँदैन। मानिसहरूले सेवाको मुखबाट शिक्षा र ज्ञान खोज्ने भएको हुनाले अगुवाहरूले सधैँ सिकिराख्नुपर्छ, सिक्ने हृदय राखिराख्नुपर्छ। लिडर्स आर अलवेज रिडर्स हुनुपर्छ। हामी एउटा अगुवा भएको कारणले सधैँ सिकिराख्ने हृदय हुनुपर्छ। अनि लिडर्स आर फिडर, अरूलाई खुवाउने हुनुपर्छ। सधैँ अरूलाई खुवाउनको लागि तत्पर पनि रहनुपर्छ। रिडर्स आर विडर भन्छ, उखाल्ने पनि हुनु पर्यो। अर्काको जीवनमा आएका समस्याहरूबाट छुटकारा दिन सक्ने पनि हुनु पर्यो। आज म यो कुराहरूबाट तपाईँलाई उत्साह गर्न चाहन्छु। एन्ड लिडर्स आर मस्ट कम्युनिकेसन। हामीले लिडर्सले कम्युनिकेसन गर्नु धेरै इम्पोर्टेन्ट छ। हामी यदि कम्युनिकेसन गर्दैनौँ भनेदेखि लिडर्स गुड क्वालिटी होइन। हामी किनभने हाम्रो सेवाकाई कम्युनिकेसनको सेवाकाई हो। विश्वासीसँग हाम्रो मेल हुनु पर्यो। अनि यसैले परमेश्वरले तपाईँलाई र मलाई चाहिँ एउटा असल चुनिएको अगुवा बनाउनु भएको छ, नियुक्ति गर्नुभएको छ। हामी हरेस खानु पर्दैन, हामी चिन्तित हुनु पर्दैन। मात्रै हामी दिन प्रतिदिन परमेश्वरको चरणमा गइकन प्रभुको ईश्वरीय ज्ञानलाई अध्ययन गर्नुपर्छ। अरू बाँकी काम प्रभुले नै गर्नुहुन्छ। उहाँ आदि र अन्त हुनुहुन्छ, उहाँ सुरु र अन्त्य पनि हुनुहुन्छ। हामी बिचमा छौँ मेरो प्रियहरू, हामी बिचमा छौँ। हामीले सुरु गर्नु पर्दैन र हामीले अन्त्य पनि गर्नु पर्दैन। सुरु र अन्त्य प्रभु आफैले गर्नुहुन्छ। हामी बिचमा छौँ। हामी उहाँसँग मिलेर काम गरौँ प्रियहरू। सुरु गरिदिने पनि उहाँ नै हुनुहुन्छ र पुरा गरिदिने पनि उहाँ नै हुनुहुन्छ। उहाँको सेवाकाई आज तपाईँले मैले गर्दैछौँ। उहाँले दिनुभएको एसाइनमेन्टलाई, त्यो कामलाई हामीले गर्ने मात्रै हो। न त हामीले सुरु नै गर्न सक्छौँ, न त अन्त्य नै गर्न सक्छौँ।
सुरु र अन्त्य चाहिँ प्रभु यीशु नै हुनुहुन्छ। हामी बीचमा रहिकन, प्रभुको बीचमा रहिकन हामी काम गरौँ। परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुहुन्छ अन्त्य गर्नको लागि पनि। अन्त्यमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। मलाई लाग्छ अर्को ताल फेरि पनि मलाई मेरो नाम आउँछ, किनभने मैले 20 मिनट तपाईँलाई छोड्न खोज्दैछु। 20 मिनट अगाडि छोडिँदैछु, मैले टाइम लगाएको थिएँ, 20 मिनट अगाडि छोड्दैछु। 20 मिनट पुरै भएको छैन, 46 सेकेन्ड छ, म त्योसम्म चाहिँ बोल्छु। अनि अर्को ताल मेरो मौका आउँछ फेरि पनि, पास्टर डिलीलाई ल्याउनुपर्छ, सर्टकटमा बोल्नुहुन्छ। हालेलुया। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यो समय म ब्याक आजको सञ्चालकज्यूलाई दिन चाहन्छु। प्रभुले आशिष गर्नुभएको होस्। यदि कम्युनिकेसन गर्न पाएको भए चाहिँ यो 20 मिनट चाहिँ मैले के सोचेको थिएँ भने रिएक्सन गर्न खोजेको थिएँ। अब त्यो मिल्छ कि मिल्दैन मलाई थाहा छैन। केही कुरा बुझ्नु भएन भनेदेखि यु क्यान आस्क मी, मलाई भन्न सक्नुहुन्छ। मैले जे पढाएको छु त्यो कुराको मात्रै उत्तर दिन सक्छु, अरू म सक्दिनँ फेरि। ल, तपाईँले यदि टाइम मिलाउनुहुन्छ र मसँग यदि केही पनि कुरा गर्न तपाईँको इच्छा छ भने मेरो टाइम हो यो, अझै पनि 20 मिनट तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा शिक्षा सिकाउने भएको कारणले प्रत्युत्तर पनि चाहिने भएको कारणले मैले त्यो टाइम त्यसरी छोडेको हो। यदि तपाईँहरूलाई अगुवाई भयो भने यु क्यान आस्क मी, मलाई सोध्न सक्नुहुन्छ र म जानेको कुरा भन्छु, नजानेको नि पास्टर बाबाहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। आमेन। यो समय म ब्याक गर्न चाहन्छु। सबैलाई जय मसीह। मैले ब्याक गरेँ त समय काठमाडौँमा न्यू लाइफ एपोस्टल। धन्यवाद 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 हाम्रो पास्टर डिलीज्यूलाई।